नमस्कार, वीरेन्द्र दङ्गालको वीरेन्द्र दङ्गाल सङ्गीत सयात्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारीहरू तथा सूचनाहरू यहाँहरूलाई प्रवाह गरिरहेका छौँ। यसै क्रममा आज यहाँहरू समक्ष एउटा दुःखद खबर हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आगलागीमा गोविन्द दुलालको घर पूर्ण रूपमा ध्वस्त, विपदमा सहयोग गर्न गोविन्दको आग्रह। मोरङ जिल्ला सुन्दरहरैचा नगरपालिका वडा नम्बर 7 गोठगाउँ पुष्पाञ्जली चोक निवासी गोविन्द दुलालको घरमा गत कार्तिक महिनाको 17 गते बेलुका करिब 7:30 बजे अचानक विद्युत सट भई आगलागी भएको थियो। आगलागीमा परि घरभित्रका सबै सामान जलेर नष्ट भएको गोविन्द दुलालले जानकारी दिएका छन्। स्थानीयका अनुसार उक्त आगलागीमा 25 फिट लम्बाइ र 35 फिट चौडाइ चिनको छानो इँटाको गारो भएको 6 कोठे घर जलेर पुरै ध्वस्त भएको र आगलागी हुँदा घरमा भएको 5.5 तोला सुन, नगद 2,75,000, 17 तोला चाँदी, 100 केजी चामल, 3 थान पलाई, 1 थान टिभी, 1 थान सोफा सेट, 4 थान फ्यान, 3 थान सिलिन्डर ग्यास, सम्पूर्ण भाँडा बर्तन, लत्ता कपडा र घरसँगै कुखुराको खोरमा रहेका 250 वटा लोकल कुखुरा, 5 बोरा कुखुराको चारो, 50 केजी मकै दाना लगायत घरमा भएको सम्पूर्ण सामान, घर कुखुराको खोर समेत जली पूर्ण रूपमा क्षति भएकाले घर धनी गोविन्द दुलालले केही राहत मिल्ने अपेक्षा गर्दै विपदमा सहयोग गर्न सम्पूर्ण नेपालीहरूलाई अनुरोध गरेका छन्। यसैबीच सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले घटनास्थलको निरीक्षण गरेका छन् भने लायन्स क्लब अफ सुन्दर दुलारी सुन्दर हरैचा मोरङबाट राहत स्वरूप नगद 15,000, जीविस मोरङबाट नगद 5,000, सुन्दर हरैचा नगरपालिकाबाट नगद 5,000 र स्थानीयबाट नगद 60,000 सङ्कलन भएको गोविन्द दुरालले जानकारी दिएका छन्। यस्तै यस्तै जानकारी तथा खबरको लागि हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद। जय नेपाल, जय नेपाली।